रातोपाती डट कमको साप्ताहिक कार्यक्रम राशिफलमा म कार्यक्रम प्रस्तुता उमानाथ पोखरेलको नमस्कार। साप्ताहिक रूपमा हामीहरू राशिफल प्रस्तुत गर्दै आएका छौँ। तपाईँहरूको यो हप्ता के कस्तो रहेको छ र तपाईँहरूको व्यवसाय पढाइ जागिरमा के कस्तो रहेको छ भन्ने बारेमा तपाईँहरूको यो हप्ता म बताउन गएको छु। प्रथमतः मेष राशि, तपाईँको यो साता उत्तम रहेको छ। स्वास्थ्यमा सुधार आउने, आर्थिक रूपमा पनि प्रगति गरिने योग रहेको देखिन्छ। तपाईँको दाजुभाइ र इष्टमित्रबाट पनि सहयोग मिल्ने र तपाईँको साथीहरूबाट पनि सहयोग मिल्ने र तपाईँले गरेका सम्पूर्ण व्यावसायिक कार्यमा समेत उन्नति प्रगति गराउने योग रहेको छ। वृष राशि, साताको सुरुमा तपाईँको खर्च बढ्ने योग रहेको देखिन्छ। तपाईँको मानहानि हुने योग रहेको देखिन्छ। साताको मध्यदेखि अन्त्यसम्म भने व्यवसायमा लाभ हुने, तपाईँको सम्मानमा वृद्धि हुने र तपाईँले सोचेका सम्पूर्ण कार्यमा पनि सफलता मिल्ने, इष्टमित्र दाजुभाइ सबैबाट सहयोग मिल्ने योग रहेको देखिन्छ। मिथुन राशि, साताको सुरु र अन्त्यमा तपाईँको आर्थिक रूपमा पनि लाभ हुने, तपाईँको सन्तानबाट सुख मिल्ने, व्यापार व्यवसायमा उन्नति गरिने योग परेको छ भने साताको मध्यतिर शत्रुबाट पीडा पाउने, शत्रुसँग जय झगडा हुने र मनमुटाव हुने र घाटा बढ्ने योग रहेको देखिन्छ। कर्कट राशि, साताको सुरुदेखि मध्यसम्म तपाईँको जागिरमा सम्मान मिल्ने, व्यापारबाट पनि उन्नति प्रगति गराउने र सामाजिक सेवामा सरिक हुने र सम्मान मिल्ने योग परे पनि साताको अन्त्यतिर भने खर्चमा वृद्धि हुने तथा तपाईँको मान सम्मानमा हानि हुने मानभङ्गको योग समेत परेको देखिन्छ। सिंह राशि, तपाईँको यो साता अत्यन्त राम्रो देखिन्छ। तपाईँले व्यापार र जागिरमा उन्नति प्रगति गर्ने योग रहेको देखिन्छ। सामाजिक कार्यमा समेत सहयोग हुने योग देखिन्छ र सम्मानमा पनि वृद्धि हुने र आर्थिक रूपमा पनि उन्नति प्रगति गरिने योग रहेको छ। कन्या राशि, साताको सुरुमा तपाईँको खर्चमा वृद्धि हुने र तपाईँलाई रोगबाट कष्ट हुने र पीडा पाउने योग परेको छ। साताको मध्यदेखि अन्त्यसम्म भाग्यमा उन्नति गरिने, सम्मानमा वृद्धि हुने र तपाईँको जागिर व्यवसाय सम्पूर्ण क्षेत्रमा लाभ हुने योग समेत परेको छ। तुला राशि, साताको सुरु र अन्त्यमा तपाईँको नयाँ मित्रसँग मिलाप हुने, पारिवारिक रूपमा पनि तपाईँलाई सन्तोष मिल्ने र तपाईँको सामाजिक तथा धार्मिक कार्यमा सरिक हुने र सन्तोष मिल्ने र सम्मान मिल्ने योग रहेको छ। साताको मध्यतिर भने खर्चमा वृद्धि हुने, तपाईँको मानहानि हुने र रोगबाट कष्ट पाउने र पीडा पाउने योग समेत परेको छ। वृश्चिक राशि, साताको सुरु र अन्त्यमा तपाईँको शत्रुबाट पीडा बढ्ने, खर्चमा वृद्धि हुने, व्यवसायमा पनि असन्तोष बढ्ने योग परे पनि तपाईँको साताको मध्यतिर भने नयाँ मित्रको भेटबाट मनमा प्रसन्नता बढ्ने देखिन्छ। धनु राशि, साताको सुरु र अन्त्यमा तपाईँको सन्तानबाट सन्तोष मिल्ने, पारिवारिक तथा दाम्पत्य जीवनमा पनि सन्तोष मिल्ने र तपाईँले सोचेका सम्पूर्ण कार्यमा सफलता मिल्ने र बौद्धिक कार्यमा पढाइका क्षेत्रमा सफलता मिल्ने योग रहेको देखिन्छ भने साताको मध्यतिर शत्रु बढ्ने र झैझगडा बढ्ने र शारीरिक रूपमा समेत पीडा पाउने योग रहेको छ। मकर राशि, साताको सुरु र अन्त्यमा मित्रबाट धोका पाउने, मनमुटाव बढ्ने, शत्रुबाट समेत पीडा बढ्ने योग परेको छ भने साताको मध्यतिर भने बौद्धिक कार्यमा सफलता मिल्ने र सन्तानबाट समेत सुख प्राप्ति हुने योग रहेको छ।
कुम्भ राशि, साताको सुरु र अन्त्यमा पराक्रम बढ्ने, दाजुभाइमा मित्रता बढ्ने तथा सन्तानबाट पनि सुख मिल्ने र तपाईँको पारिवारिक रूपमा दाम्पत्य जीवनमा समेत सन्तोष मिल्ने योग परे पनि तपाईँको साताको मध्यतिर भने खर्च हुने र हानि हुने योग रहेको देखिन्छ। र मीन राशि, साताको सुरुदेखि मध्यसम्म तपाईँले धनलाभ गर्ने र तपाईँले सोचेका सम्पूर्ण कार्यमा सफलता र लाभ मिल्ने र आफन्त र मित्रजनबाट सहयोग मिल्ने र पराक्रममा वृद्धि हुने योग परे पनि तपाईँको साताको अन्त्यतिर भने खर्च बढ्ने र तपाईँले गरेका सम्पूर्ण भूमि कार्यमा बाधा पुग्ने र असफलता हुने देखिन्छ। तपाईँहरू आफ्नो राशिमा जे जस्तो फल पाए तापनि कर्ममा विश्वास गर्नुहोस्, अवश्य सफलता मिल्नेछ। तपाईँहरू हामीलाई हाम्रो फेसबुक पेज रातोपाटी.com र युट्युबमा पनि भेट्न सक्नुहुन्छ। अब भने तपाईँ हाम्रो भेट अर्को हप्ता अवश्य हुनेछ भन्दै तपाईँहरूको यो हप्ता मङ्गलमय बनोस् भन्ने कामना गर्दै म राशिफल प्रस्तुता ज्योतिर्विद उमानाथ पोखरेल बिदा चाहन्छु। नमस्कार।